नारायणगढ मुगलिन सडक खण्डमा बाटो खुलियो कि नाइ त यसमा सम्पूर्ण जानकारी। पहिरो नियन्त्रणकै लागि नारायणगढ मुगलिन सडक खण्डमा करोडौँ खर्च आउँछ, कोइले घटला त जोखिम, यसमा सम्पूर्ण जानकारी। तारबार गर्ने भन्दै ललिता निवासको जग्गामा पुग्यो काठमाडौँ नगर प्रहरी। यसैको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी। नेपाली संगठन निर्माण र विस्तार अभियान चलाउने। पशुपतिमा जसपाले बाबुराम भट्टराईले ललिता निवास तानिरहेका छन्, भट्टराई पनि ललिता निवासमा तानिरहे। गगन थापाले एनपी साउथको जवाब देउवा भाग्यले होइन क्षमताले पाँच पटक प्रधानमन्त्री भएका हुन। न्यायको लडाइँमा अनुहार र पार्टी हेर्दैन कानुन मन्त्री गुरुङको भनाई। सरकारमा जान जनमत सकारात्मक रहेको खुल्लासा। सुन र चाँदीको मूल्य बढ्यो, कतिमा भइरहेको छ खरिद बिक्री आज देशभर, यसमा सम्पूर्ण जानकारी। जनतालाई कम्युनिस्ट पार्टीले सुखी बनाउनु पर्छ, प्रचण्डले प्रयास गर्दै हुनुहुन्छ माधव नेपालको भनाई। नेपालले जितका लागि युएबाट पायो 182 रनको लक्ष्य। हवाई इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्छ सांसद सुबलालको भनाई। ललिता निवास परिषद भित्रका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 7 दिने अल्टिमेटम दियो। राप्तीको बाढीमा फसेका 6 उद्धार गरियो। पत्रकारले तोके अनुसारको पारिश्रमिक पाउनुपर्छ मन्त्री शर्माको भनाई। भ्रष्टाचारमा जोडिने बित्तिकै निलम्बित गर्ने व्यवस्था विद्वानमै राख्नुपर्छ प्रदीप पौडेल। मोट्रोपोलिकल सञ्चालन समिति सदस्यमा निर्वाचित भए मेयर बालेन। बिहारीमा चिनको चासो छ गृहमन्त्री सेरेसको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई हलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, वर्षयाममा नारायणगढ मुगलिन सडक खण्ड भएर यात्रा गर्ने यात्रुले यस वर्ष पनि शास्ति पाइरहेका छन्। मुगलिनबाट 2 किलोमिटर नारायणगढतर्फ निरन्तर पहिरो गएपछि बिहिबार दिउँसो 1 बजेदेखि अवरुद्ध सडक 27 घन्टापछि मात्रै खुलेको थियो। 27 घन्टासम्म सडक अवरुद्ध सडकमा 10 किलोमिटर लामो सवारी जाम लागेको थियो, जसका कारण यात्रुले निकै शास्ति पाएका थिए। एम्बुलेन्स तथा लोकसेवाको परीक्षा दिन लगायत कामले हिँडेका यात्रुहरू झनै मार्गमा परेका थिए। यसैबीच शनिबार दिउँसो पनि पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। त्यस्तै आज पनि पहिरो खसेका कारण सडक अवरुद्ध भएको हो। यो समाचार तयार पार्दासम्म सडक सञ्चालनमा आएको थिएन। यसरी दिनौ यो सडक खण्डमा यात्रा गर्ने यात्रुले शास्ति पाइरहेका छन्। सन् 2018 यता पहिरो नियन्त्रणका लागि मात्रै करोडौँ रकम खर्च भए पनि समस्या समाधान भने रोकिएको छैन। त्यसमाथि त्रिचुलीको धारले बाटोको तल्लो भागमा वर्षेनी गर्ने कटानले समेत त्यहाँ यात्रा चुनौतीपूर्ण बनाएको थियो। सडक डिभिजन कार्यालय भरतपुर ले भने पहिलेको तुलनामा अहिले पहिरोको जोखिम घटेको दावी समेत गरेका हुन्। डिभिजन प्रमुख रमेश प्रसाद पौडेलले विश्व बैङ्कको सहयोगमा यसअघि 31 ठाउँमा पहिरो रोकथामको काम भएकाले अहिले नयाँ ठाउँहरूमा पहिरोको समस्या आएको बताएकी। मौरी खोला लगायतका क्षेत्र पहिरोको जोखिममा रहेकाले अहिले विश्व बैङ्कले अध्ययन गरिरहेको र आगामी वर्ष नियन्त्रणका लागि पहल हुने उनको भनाइरहेको छ। उनले भनेका छन्, जोखिमका हिसाबले पहिलेभन्दा अहिले घटेको छ, अहिले नयाँ पहिरोहरू गएका छन्। गत वर्षको जोखिम आधारमा मौरी खोलामा मात्रै यस वर्ष अध्ययन भएको छ, आगामी वर्ष रोकथामका लागि पहल हुन्छ। तुइन खोला लगायत स्थानमा पहिले केही समस्या थिएन, यस वर्ष मात्रै पहिरो खस्यो, अर्को वर्ष यसको पनि अध्ययन रोकेर गरेर रोकथामको उपाय रोजिन्छ भन्दै बताएका हुन्। हरेक वर्ष पहिरो पन्छाउने कामका लागि करिब 1 करोड रुपियाँ खर्च हुने गरेको छ। पहिरो रोक्ने प्रयासकै लागि मात्र पछिल्लो 5 वर्षमा 60 करोडभन्दा बढी खर्च भइसकेको छ। तर सो सडक खण्डमा नयाँ नयाँ जोखिमहरू देखा परेकाले यात्रुले दुःख पाउनु परेको गुना
गुनासो रहेको छ। नारायणगढ मंगली सडक खण्डको तोइन खोलामा पुल बनाउनका लागि ठेक्का पाएको अनेक कन्स्ट्रक्टरले भित्ता काट्न कठिन भएको भनेको ठाउँबाट निरन्तर पहिरो झरेको बताएका हुन्। पहिरो खसेपछि सडक खुलाउने षड्यन्त्र कमजोर हुँदा यात्रुले झनै दुःख पाउने गरेको गुनासो गरेका छन्। यद्यपि पौडेलले भने षड्यन्त्र कमजोरीका कारण पहिरो खुलाउन ढिलाइ भएको विषयलाई नराखे र पहिरो नियन्त्रणका लागि इन्जिनियर सहित प्रहरी सशस्त्र र जनपदको सहयोगमा काम हुने बताउँदै पहिरो पन्छाउन मात्रै समस्या नलाग्ने उनले बताएका छन्। यद्यपि निरन्तर खस्ने पहिरोले हुने जोखिमका कारण भने बढी समय लाग्ने बताएका छन्। असार एकदेखि नै अवरुद्ध बाटो खुलाउन प्राविधिक सहितका सामग्रीहरू तयारी अवस्थामा राखिएको उनको भनाइरहेको थियो। यसै गरी अनुसभाको खतर्फ लागौ दर्शकबिन काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गा तारबार गर्ने भएको छ। आइतबार महानगर प्रहरीको एक टोली बालुवाटार पुगेको छ। बालुवाटार स्थित एनआरएन कार्यालय नजिक महानगर प्रहरीको टोली पुगेको हो। अहिले ता ललिता निवासको जग्गा एकिन गर्ने र पछि तारबार गरिने महानगर प्रहरीले जनाएको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा रहेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा भ्रष्टाचार चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिको नाममा नामसरी गर्ने क्रममा सरकारी कागजात कृत्य गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि अनुसन्धान गरिरहेको छ। महानगर प्रहरीले ललिता निवास क्षेत्रको सार्वजनिक जम्मा जग्गामा बनेको अस्थायी टहरा हटाउन निर्देशन दिएको छ। महानगर प्रहरी निरीक्षक किशोरी वाङ्लेका अनुसार ललिता निवासले चरको सार्वजनिक जग्गामा बनेको सबै अस्थायी संरचना हटाएर कम्पाउन्ड घेर्ने पनि तयारी समेत गरेको छ। सार्वजनिक जग्गामा बनेको अस्थायी संरचना जति खाली गरेर अहिले कम्पाउन्ड गर्ने र ठुला र पक्की संरचनाहरूको निर्णय गरेर कारवाही गर्ने आदेश भएको बालुवाटारमा रहेको बताएका छन्। ललिता निवासको जग्गामा हाल करिब 25 साना टहरा बनाई गोदाम घर पसल आदि सञ्चालनमा रहेका छन्। उहाँहरूलाई हट्न भनेका छौँ, त्यसपछि हामी तारबार लगाउनेछौँ वाङ्लेले बताएका हुन्। अहिले ललिता निवासको जग्गा एकिन गर्ने र पछि तारबार गरिने महानगर प्रहरीको भनाइरहेको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिकोमा नाममा नामसरी गर्ने क्रममा सरकारी कागजात कृत्य गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि अनुसन्धान गरिरहेको छ। यसै गरी अनुसभाको खतर्फ लागौ राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षाफल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 जनाएको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले भनेका छन्, आउने 22 शुक्रबारसम्म सार्वजनिक गर्न सक्छौ। एसएको नतिजा कुन लेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा भने अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले 18 फागुन 2078 संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिकतर्फ न्यूनतम 35 र प्रयोगतर्फ 40 अङ्क ल्याउने बताएका छन्। सैद्धान्तिकतर्फ कुनै विषयमा 35 कम अङ्क ल्याएमा एनजी नन ग्रेड लेखिने र कक्षा 11 पढ्न नपाउने र एनजी लेखेको नतिजा भएका विद्यार्थीलाई मूल प्रमाणपत्र नपाउने व्यवस्था रहेको थियो। बोर्डले गत वर्षको एसीका नतिजा कोभिड-19 दोस्रो लहरका कारण पठन पाठन नियमित नभएको र वैकल्पिक सिकाइ प्रणाली पनि प्रभावकारी नभएको भन्दै नन ग्रेड लागू नगर्ने निर्णय गरेको थियो। जस अनुसार शैक्षिक सत्र 2078 एसीको नतिजा अक्षरकन ग्रेडिङ विधि अनुसार भएको थियो। उक्त विधि अनुसार ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीले प्रमाणपत्र वितरण गरिएको थियो। परीक्षा नियन्त्रक कक्षा 10 विष्णु नारायण श्रेष्ठले नतिजा सार्वजनिक हुनु अघि बोर्ड नियन्त्रण गरेर आउनु अनुसार नतिजा सार्वजनिक गरिने बताएका हुन्। उनले भने त्यो बोर्डले गर्ने निर्णय हो। बोर्डले कुन ग्रेडिङ सिस्टमबाट नतिजा सार्वजनिक गर्ने निर्णय गर्छ त्यही अनुसार हुन्छ भन्दै बताएका हुन्। गत 24 गतेदेखि 29 भएको एसी परीक्षामा 77 जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 500,000 विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रक कार्यालयले जनाउँदै आएको हो। दर्शकबिन एसीको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने पनि राष्ट्रिय परीक्षा बोर्डले तयारी समेत गरेको छ। अहिले परीक्षा फल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 जनाएको हो। यसै गरी अनुसभाको खतर्फ लागौ दर्शकबिन नेपाल समाजवादी पार्टीले संगठन निर्माण विस्तार अभियान सञ्चालन गर्ने भएको छ। गत 13 असारमा बसेको केन्द्रीय कार्यकारी समितिको बैठकले यस्तो निर्णय गरेको हो। त्यसका लागि असारदेखि पुससम्मको समय तोकिएको छ भने अध्यक्ष बाबुराम भट्टाईको सहयोगमा केन्द्रीय अभियान परिचालन मूल समिति र सचिवालय निर्माण भएको छ। सचिवालयको सहयोगमा अध्यक्ष बाबुराम भट्टाई रहने तथा विशेष उपस्थिति अध्यक्ष महेन्द्र राई यादव र अभियानका सदस्यहरू गङ्गा श्रेष हिसिला यामी दुर्गा शोभा रमेश यादव ईश्वरी रिजाल सिर्जना रिजाल सोनिमा स्याङ्जा
पाण्डे र हरि रिजाल सचिवालय समिति सदस्य रहेको बताएका हुन्। यो समितिले संगठन निर्माण र विस्तार सम्बन्धी अभियानको सम्पूर्ण निर्णय र योजना गर्ने पनि बताउँदै आएका छन्। दर्शकबिन नेपाल समाजवादी पार्टीले संगठन निर्माण र विस्तार अभियान सञ्चालन गर्ने भएको छ। गत 13 असारमा बसेको केन्द्रीय कार्यकारी समितिको बैठकले यस्तो निर्णय गरेका हुन। त्यसका लागि असारदेखि पुषसम्मको समय तोकिएको छ भने अध्यक्ष बाबुराम भट्टाईको सहयोगमा केन्द्रीय अभियान परिचालन मुन समिति र सचिवालय निर्माण भएको छ। सचिवालयको सहयोगमा अध्यक्ष बाबुराम भट्टाई रहने तथा विशेष उपस्थिति अध्यक्ष उपेन्द्र यादव, राई यादव र अभियानका सदस्यहरू गङ्गा शैलेश, हिसिला एमी, दुर्गा शोभा, रमेश यादव, ईश्वरी रिजाल, सिर्जना रिजाल, सुनामी विश्व पाण्डे र हरि रिजाल सचिवालय समिति सदस्य रहने बताएको हो। यो समितिले संगठन निर्माण र विस्तार सम्बन्धी अभियानको सम्पूर्ण निर्माण योजना गर्ने समेत बताएका हुन्। दर्शकबिन ललिता निवास सग्गा अनियमितमा प्रकरणमा आफ्नो नाम जोडिन साथ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टाईप्रति वाद गर्छन्। आइतबार पनि उनले ललिता निवास प्रकरणमा आबु र आबु निकट कुनै पनि व्यक्तिको स्वार्थ नजोडिएको भनेर स्पष्टीकरण दिएका छन्। नेपाल परेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास प्रकरणमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। परेरीले अनुसन्धान थालेपछि ललिता निवासको जग्गा कसरी व्यक्ति नाममा पुग्यो, कुन सरकारका पालामा के निर्णय भएको थियो भन्ने खबर आइरहेका छन्। आफ्नो समेत आएपछि भट्टाईले आइतबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म यस्तो आरोप लगाएको पनि छैनन् भन्दै आक्रोश भएका थिए। आफू 19 महिना पूर्व प्रधानमन्त्री हुँदा मन्त्रिपरिषदबाट भएका निर्णय आफूले स्मरण गर्न कठिन भएको बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्यायको लडाइँमा अनुहार र राजनीतिक पार्टी नहेरिने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज समस्या समाधानका लागि सरकारले ल्याएको मुलुकी सोधको संशोधन विधेयकमाथिको संवैधानिक छलफलका क्रममा मन्त्री गुरुङले न्यायको लडाइँमा सरकार पीडितको पक्षमा उभिने बताएका छन्। विधेयकमाथि छलफलका क्रममा सांसदहरूले न्यायदेखि विभिन्न क्षेत्रमा भ्रष्टाचार रहेको बताएका थिए। त्यस्तै मिटर ब्याजीहरूको परेरी प्रशासन राजनीतिक दलका नेताहरूसँग पहुँच रहेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। जवाब दिने क्रममा मन्त्री गुरुङले सरकार न्यायका लागि कटिबद्ध रहेको बताएका हुन्। तल होस् कि माथि, दायाँ होस् कि बायाँ, केही पनि पीडितलाई छोड्न हुँदैन। यदि न्यायको पक्षमा पीडितको पक्षमा उभिन्छु भने माथिकोलाई छोड्ने तलकोलाई समात्ने हुँदैन। मन्त्री गुरुङले भनेका छन्, तपाईँहरूले थप बल दिनुभएको छ, सरकारहरूले त्यही बाटोमा अगाडि बढिरहेको छ। ठुलो सानो हेर्दैन, त्यो अनुसार हेर्दैन, कोही केही पनि हेर्दैनौ, राजनीतिक पार्टी पनि हेर्दैनौ। सरकारले 20 वैशाखमा मुलुकी सोच सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएको पनि बताएका हुन्। उक्त अध्यादेशलाई प्रतिस्थापना गर्ने विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 5 वर्ष 5 असारमा राष्ट्रिय सभामा दर्ता गरेका थिए। राष्ट्रिय सभामा यो विधेयकमाथि 15 असारमा दफादर छलफल भएको थियो र 100 दिन पारित गर्ने प्रतिनिधि सभामा पठाइएको थियो। राष्ट्रिय सभाबाट संशोधनसहित अहिलेको विधेयकमाथि प्रतिनिधि सभाले आइतबार सैद्धान्तिक छलफल सकेका बताएका हुन्। अब यो विधेयकमाथि सांसदहरूले 72 घन्टाभित्र संशोधन प्रस्ताव पेश गर्न सक्ने पनि जनाएका हुन्। तल होस् कि माथि होस्, दायाँ होस् कि बायाँ होस्, कोही पनि पीडितले छोड्नु हुँदैन भन्दै बताएका हुन्। यसै गरी आउनु सभाहरूको खलतर्फ लागौ। दर्शकबिन जनमत पार्टी सरकारमा जान सकारात्मक देखिएको छ। जनमतले रहेका सरप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिएपछि सरकारमा जाने तयारी गरेको छ। प्रधानमन्त्री प्रचण्डलाई बिहान भेटेर जनमत पार्टीका अध्यक्ष सीके राउतले 3 शर्त राखेका थिए। बजेट मधेस प्रदेशमा बिना विभागीय बनाएका आफ्ना 2 मन्त्री र सङ्घमा मन्त्रीका विषयमा अध्यक्ष राउतले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। जनमत पार्टीका नेता अब्दुल खालका अनुसार प्रधानमन्त्री सकारात्मक देखिएकाले सरकारमा जाने सम्भावना बढेको छ। बजेट को असमानतामा हटाउने मधेसमा बिना विभागीय मन्त्री बनाएकालाई जिम्मेवारी दिने र केन्द्रको मन्त्रालयका विषयमा छलफल भएको बताएका छन्। खनालले प्रधानमन्त्री आफूले उठाएका मुद्दामा सकारात्मक रहेको बताएका छन्। स्रोतका अनुसार आज आइतबार 4 बजे बस्ने सत्तापक्षीय दलको बैठकले जनमतलाई सकारात्मक सरकारमा ल्याउने बारे निर्णय लिन सक्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रबाट मन्त्री भएका मध्येबाट 1 जनालाई फिर्ता बोलाएर जनमत सरकारमा भित्राउने तयारी गरेका हुन्। 10 पुस 10 गते बनेको एमाले माओवादी गठबन्धनमा खानेपानी मन्त्रालय
मन्त्रालय सम्हाल्ने गरी जनमत सरकारमा गएको थियो। मन्त्रालयमा असन्तुष्टि राख्दै आएको जनमत पुरानो गठबन्धन बिउतिएसँगै सरकारबाट बाहिरिएको थियो। स्रोतका अनुसार आज आइतबार 4 बजे बस्ने सत्तापक्षीय दलको बैठकले जनमतले सरकारमा ल्याउने बारे निर्णय समेत गरेको हो। प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रबाट मन्त्री भएका मध्येबाट एकल फिर्ता बोलाएर जनमतले सरकारमा भित्राउने तयारी गरेको हो। पुस 10 गते बनेकै एमाले माओवादी गठबन्धनमा खानेपानी मन्त्रालय सम्हाल्ने गरी जनमत सरकारमा गएको बताएका हुन्। यसै गरी आउनु सभाको खतर्फ लागौ। आइतबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य 10 रुपियाँले बढेको हो। आइतबार छपाल सुनको मूल्य तोलामा 110,100 तेजबी सुनको मूल्य 109,550 र चाँदीको मूल्य 1,370 रुपियाँ कायम भएको जनाएका हुन्। शुक्रबार छपाल सुनको प्रति तोला मूल्य 109,600 तेजबी सुनको मूल्य 109,100 रुपियाँ र चाँदीको मूल्य 1,360 रुपियाँ तोकिएको थियो भने आइतबार र सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य 10 रुपियाँले बढेको हो। आइतबार सफल सुनको मूल्य तोलामा 110,100 तेजपी सुनको मूल्य 109,550 र चाँदीको मूल्य 1,370 रुपियाँ कायमै भएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, आइसिसी एक दिवसीय विश्वकप छनौट क्रिकेटको प्लेअफ चरणको आइतबार भएको खेलमा संयुक्त अरब इमिरेन्सी युएले नेपाललाई 182 रनको लक्ष्य दिएको हो। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको युएले 46.5 ओभरमा अल आउट हुनु अघि 181 रन मात्र बनाउन सक्यो। युएलाई ठुलो योग सफल तयार पार्नबाट रोक्न नेपाल स्पिनर सन्दीप लामिछानेको 3 विकेट लिए कारण केसीले पनि 3 विकेट हात पारे। भर्ती जीसी गुलान्स झार र दिपेन्द्र सिंह एरीले पनि 1-1 विकेट लिए। सन्दीपले 10 ओभर बिलिङ गर्दै 3 मिडियन सहित केवल 23 रन खिचिआएका थिए। कारणले 8.5 ओभरमा 36 रन खर्चिए। प्रतिशतले 10 ओभरमा 39 र 6 ओभरमा 32 र दिपेन्द्रले 5 ओभरमा 1 मिडियन सहित 14 रन खर्चिएका थिए। नेपालका ओपनर बल कारणले केसीले योका ओपनर आसिफ खानलाई 0 रनमै पेलेका थिए। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रतिनिधि सभा सदस्य प्रेम सुबलालले अब इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2080 माथिको छलफलमा बोल्दै सुबलालले अब इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्ने बताएका छन्। उनले सार्वजनिक यातायात भने पूर्वाधार विकास कर लगाउनु नहुने बताएका छन्। सांसद सुबलालले रु 300 सम्मको सिम कार्ड रिचार्जमा 2% शुल्क नलाग्ने गर्नुपर्ने बताएका छन्। त्यस्तै निजी दूरसञ्चार प्रदायक राज्यको स्वामित्वमा ल्याउनु पर्ने आएका छन्। साथै सांसद सुबलालले विदेशबाट ल्याउने चामकाल कर नलाग्ने भएकाले चिनीलाई चामल भनेर कर छली गरी भित्राइएको बताएका छन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, बाँकेको राप्ती नदीमा आएको बाढीमा फँसेका 6 ग्वाल र 78 बाख्राको सकुशल उद्धार गरिएको छ। राप्ती सोनारी गाउँपालिका 2 शमशेर स्थित राप्ती नदीको टापुमा फँसेका ग्वाला र चेपेयनको सकुशल उद्धार गरिएको हो। शनिबार नदीको टापुमा बाख्रा चराउन गएका उनीहरू नदीमा बाढी आएपछि बाख्रासँगै टापुमा फँसेका थिए। 6 जना 78 बाख्राको सुरक्षाकर्मीको सहयोगमा उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। उनका अनुसार शनिबार बेलुका 5 बजे उनीहरू फँसेको सूचना स्थानीयले प्रहरी र प्रशासनलाई जनाएका थिए। जानकारी पाए पश्चात तत्काल नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको पहलमा सबैको सकुशल उद्धार गरिएको आचार्यले बताएका हुन। दर्शकबिन, यसै गरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा जेपी पत्रकारले तोकिए अनुसार पारिश्रमिक पाउने विषय आधारभूत विषय भएको बताएकी छिन्। न्यूनतम पारिश्रमिक निर्धारण समितिले आज यहाँ आयोजना गरेको शर्माजीवी पत्रकारण कार्यान्वयनका सम्बन्धमा सरकारवाला बीचको अन्तर्क्रिया उनले जोसुकी शर्माजीवीले सरकारले तोकेका न्यूनतम ज्याला पाउनुपर्ने सम्बन्धित व्यक्तिको हक भएको स्पष्ट पारेकी हुन। मन्त्री शर्माले समितिले समयानुकूल बनाएर सिफारिस गरेको पारिश्रमिक सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि छलफलमा भइरहेको जानकारी गराएकी हुन। शर्माजीवीलाई पारिश्रमिक प्रदान गर्नुपर्ने निकायको पनि यस प्रक्रियामा संलग्न भए कार्यान्वयनमा सहज हुने उनको धारणा रहेको थियो। उनले मन्त्रालयको सञ्चार सम्बन्धी आवश्यक कानुन निर्माणका लागि प्रक्रिया अगाडि बढाइसकेको बताउँदै छलफलमा उठेका प्रश्न र विषय र
सुझावले कार्यान्वयनका लागि आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। उनले निजी क्षेत्रमा पारिश्रमिक दिने विषयमा पारदर्शिता नभएको गुनासो ल्याउने गरेको बताएकी हुन्। प्रदेश काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता क्षेत्रमा नियुक्त र तलब अनिवार्य गरी कार्यान्वयन नगर्नेलाई कारवाही हुनुपर्ने धारणा व्यक्त गरेका हुन्। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारितामा पनि शर्मा हुन्छ र शर्माले मूल्य खोज्छ भन्ने विषय बुझ्ने हो भने श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सहज हुने उनले बताएका छन्। समितिका अध्यक्ष साङ्गीतिक खड्काले श्रमजीवी पत्रकार ऐनमा भएका प्रावधान कार्यान्वयनमा देखिएका चुनौती र समाधानका उपाय सम्बन्ध तथा महासङ्घ पूर्व अध्यक्ष डाक्टर महेन्द्र विशिष्टले मिडियाका सामना समस्या विद्वान्स अवस्था र सुधारका क्षेत्र विषयले प्रस्तुत दिएको बताएका हुन्।